म त्यति धेरै एक्सपेक्टेसन राख्ने मान्छे नै होइन, म त आफूलाई चेक गर्न आएको थिएँ नि. अब त्यस्तो स्याड मोमेन्टहरू हुन्छ नि, यो चाहिँ नभइदिएको भयो हुन्थ्यो भन्ने खालको त्यस्तो अलिकति मनमा चस्स छुने त्यस्तो केही छ? थियो. रातहरू यहाँ कसको अनिदो छैन, अर्को एकान्त मरो एकै हुन्छ, जिन्दगी सधैँ रमाइलो भइदिए, दुःखको गीत यहाँ कोही किन सुन्छ, यो सुतेको सुनसन सडकले कुन सहरमा बिउझाउने हो, कसलाई के थाहा सुन. के सोध्न चाहे भने प्रवीणजीको चाहिँ हामीले लभ रिलेसनको कुरा गर्दा कस्तो लभ, आई थिङ्क त्योभन्दा बढी छ म्याम. किनभने खोला भएको भए लकडाउन नभएको भए हामी सायद बाहिर हुन्थ्यो होला, काम चाहिँ गर्न पाउँदैन थियो होला. दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ. म सम्पदा लिम्बू. आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाल आइडल सिजन 3 फर्स्ट रनर अप भन्नुपर्छ उहाँ, प्रवीण बेडवाल. तर लाखौँ दर्शकहरूको सँगसँगै उहाँको फ्यानको लागि उहाँ नै नेपाल आइडल सिजन 3 चाहिँ विनर हुनुहुन्छ. सँगसँगै उहाँ चाहिँ क्लासिक प्याटर्नमा चाहिँ हुनुहुन्छ. सो उहाँलाई चाहिँ उस्ताद भनेर एउटा उपनाम पनि दिएको छ. आज चाहिँ हामी उहाँसँग नै केही कुराकानी गर्छौँ. म स्वागत गर्न चाहन्छु. नमस्ते, स्वागत छ. नमस्ते म्याम. थ्याङ्क यू सो मच. थ्याङ्क यू. कस्तो हुनुहुन्छ? एकदम फाइन म्याम. हजुर आराम हुनुहुन्छ? हजुर एकदमै. अब ठ्याक्क फिनाले पछाडिको दिनचर्याहरू कसरी बितिरहेको छ? अब लकडाउन पनि छ होइन, बिजी जति हुनुपर्ने सायद त्यो छैन होला हो. आई थिङ्क त्योभन्दा बढी छ म्याम. किनभने खुला भएको भएर लकडाउन नभएको भए हामी सायद बाहिर हुन्थ्यो होला, काम चाहिँ गर्न पाउँदैन थियो होला. त्यही भएर अहिले चाहिँ यहाँ पाउने कामहरू हामीले त्यो अब हाम्रो गुड लक भनौँ कि ब्याड लक भनौँ दुइटै पाइरहेको छ. नयाँ गीतहरू आउँदैछ प्रोजेक्टहरू एकदम हजुर न्यू सङ्गको प्रोजेक्टहरू. ओके, कतिवटा जति आउँदैछ त अहिले? हामी गर्न सकिँदैन त्यो नाम चाहिँ बिर्सिन्छ. वाट्सएपमा आएको गीतहरूमा अचानक कसैले फोन गरेर भाइ मैले गीत पठाएको थिएँ नि गर्नु हो भेट्दैन सर कुन गीत सर नाम के भनेर सोध्नुपर्ने हुन्छ कि त्यसरी आइरहेको छ गीतहरू त्यति धेरै छ भनौँ आउनु चाहिँ आइरहेको छ त्यसरी. हजुर, अब मैले सोध्न चाहेँ होइन, ठ्याक्कै नेपाल आइडल चाहिँ रनिङ भइरहेको थियो, ठ्याक्कै अब लकडाउन भइदियो होइन COVID-19 कारण, अनि बिचमा ग्याप भइसके पछाडि फेरि केही समय पछाडि कन्टिन्यू गरेर फिनाले सक्यो होइन. त्यो हिसाबले चाहिँ नेपाल आइडल सिजन 3 होल टिम सँगसँगै तपाईँ त्यहाँसँग त्यहाँ जोडिँदै गर्दाखेरि पर्सनल्ली अलिकति त्यो घाटा अथवा के भनौँ अलिकति असहजता त्यस्तो केही फिल गर्नुभएको छ त्यो कारणले गर्दाखेरि चाहिँ? घाटा भन्दा पनि म्याम हुन त भनेको हिसाबले हामीले प्राइजहरू पाइहाल्यो है, केही त्यो प्राइजमा तलमाथि केही पनि भएन. विनर फर्स्ट रनर भन्ने विनरहरूको जे पनि थियो, डर चाहिँ थियो हामीलाई त्यो घाटामा जाने पहिला केही डर थियो. लकडाउन हुँदाखेरि पोस्टपोन हुँदाखेरि चैत्रमा भएको थियो सायद, त्यतिखेर डर चाहिँ के थियो अब आइडलै हुँदैन कि भन्ने डर चाहिँ थियो क्या म्याम. अनि हाम्रो एक्सपेक्टेसन भन्दा चाहिँ बरु त्यो राम्रो थियो कि हुनु चाहिँ पछि गएर त्यो टाइमले हामीलाई मतलब गऱ्यो नि त. डर चाहिँ के थियो यो टाइमको आइडल त्यत्तिकै जान्छ कि जस्तो भइरहेको थियो क्या म्याम. तर बिचमा पेन्डिङ पोस्टपोन भएपछि फेरि कन्टिन्यू भयो, त्यसले चाहिँ हामीलाई फेरि राम्रो फिल चाहिँ गराएको थियो. झन्डै सक्यो भन्नुहोस् न. ओके, अब कतिपय चाहिँ होइन अडियन्सहरूको चाहिँ कस्तो खालको टिका टिप्पणी पनि सुनिएको थियो भने यो फिनाले चाहिँ कहिले भयो कहिले भएर सिद्धिसकेको छ त हामीलाई थाहै भन्न भन्ने खालको पनि त्यस्तो कुराहरू आइरहेको थियो नि त. त्यो त हुन्छ म्याम, कतिजना फिनालेको जब म टप 3 थिएँ त्यतिखेर आएर भन्नुहुन्थ्यो भाइ नेपाल आइडल कहिले आउँछ कति बजी आउँछ सोध्नुहुन्थ्यो कि है. त्यो आफ्नो आफ्नो मान्छेको अब त्यो कसैले एकदम टाइम दिनुहुन्छ कसैले टाइम दिन सक्नुहुन्न कसैले अलिकति लकडाउनको कारणले गर्दाखेरि पनि त्यो केही अलिकति समस्या भयो कि मान्छेहरू कन्फ्युज त बनायो कि अब चलिरहेको छ कि छैन भने जस्तो. अब हामीले पोस्ट गर्दाखेरि सबैले इन्फर्मेसन पाउन सक्नु भएन, त्यसको लागि नै हामीले 6 एपिसोड गरेको म्याम. त्यो थाहा पाउनु होला भनेर तर सिधै फिनाले थियो म्याम टप 5 त है. लकडाउन पनि चैतको जति जुन टाइम भएको थियो चैतको महिना भोलिपल्ट खास फिनाले प्र्याक्टिस सकेर हामीहरू बसेको भोलि फिनाल थियो पाँचजनामा भन्दा पनि पाँचजनामा वाइल्ड कार्ड एन्ट्री एपिसोड पछिको पाँचजनामा. अनि उहाँहरूको लागि नै हामीले चाहिँ हप्तामा 3 एपिसोड गरेर 2 एपिसोड 6 चाहिँ निकालेको थियो. अब जतिले थाहा पाउनुभयो छ त थाहा पाउनु भएन ब्याड लक उहाँहरूको र हाम्रो पनि ब्याड लक अलिकति घाटा अथवा सहजता बनाइदिएको. अब ठ्याक्कै गीत सङ्गीतमा लाग्नुभयो कति वर्ष भयो? म्याम गाउँ त सानदेखि गाउँथेँ म, तर सिक्न थालेको पढ्न थालेको चाहिँ 9 भइसक्यो है. अब तपाईँ ठ्याक्कै यता क्लासिक प्याटर्नमै हुनुहुन्छ होइन, तपाईँ पहिलादेखि नै होला होइन. अब योप्रतिको त्यो आकर्षण चाहिँ कसरी बढ्यो?
गाउन त मेरो आइडलहरू त्यस्तै हुनुहुन्थ्यो म्याम, जो जस्तै हाम्रो गुलाम अली साहब हुनुभयो अनि नयन गोपालज्यू हुनुभयो, भक्तराजज्यू हुनुभयो. उहाँलाई सुनेर हजुर जस्तो सँग सङ्गत गर्नुहुन्छ, जस्तो कुरा सुन्नुहुन्छ नि हजुर, म त्यो गुणहरू आइहाल्छ कि. अनि मैले रकतिर त्यति खासै गाउन त सबै गाइन्छ म्याम है, तर स्पेसल्ली हुन्छ नि आफ्नो जुन मेरो विधा भन्ने चाहिँ कुन विधा त क्लासिकल हुन्छ कि म्याम, त्यही भएर हजुर मेलोडी क्लासिकल. गुरु चाहिँ कसलाई मान्नुहुन्छ त? जतिसँग सिक्यो जतिलाई सुन्यो उहाँ सबै गुरु गुरु त है, तर मेरो मलाई सिकाउनु भएको गुरु चाहिँ हाम्रो जयपुरको है उस्ताद बरकत अली खान साहब हुनुहुन्छ. उहाँले सिकाउनु भएको अनि सबसे पहिला चाहिँ मनोराज शिवापट्टि हाम्रो नेपालको पानीको फुको जस्तै गाउनुहुन्छ नि उहाँले, उहाँ चाहिँ सबसे पहिलो गुरु चाहिँ मेरो उहाँ हुनुहुन्थ्यो. अब कस्तो लाग्छ तपाईँलाई नेपालको कन्टेक्स्टमा हेर्ने हो भने होइन, अब क्लासिक गीत सुन्नेहरू अथवा दर्शक श्रोताहरू कति छन् होला जस्तो लाग्छ? उहाँको चाहिँ क्लासिक म्युजिकप्रतिको दृष्टिकोणहरू कस्तो छ र नेपालको कन्टेक्स्टमा गीत सङ्गीतको क्षेत्रमा चाहिँ क्लासिक म्युजिकको अवस्था कस्तो छ जस्तो लाग्छ मलाई? धेरै वर्ष बिताइसक्नु भएको यहाँको बारेमा हुन त मैले राम्रो राम्रो गीतहरू यहाँ नचलेको देखेको छु म्याम, क्लासिकल पार्क है क्लासिकल प्याटर्नको चाहिँ नचलेको देखेको छु. तर भित्रभित्र जस्तै हामी काठमाडौँ बसेर कठित कुरो थाहा हुन नि हामीलाई, यहाँ चाहिँ के हुन्छ कस्तो हुन्छ अनि एक्कासी थाहा पाउँदाखेरि ए यस्तो पनि छ र यहाँ भन्ने हुन्छ नि हामीलाई. त्यसै चाहिँ भित्र क्लासिकल सुन्ने मान्छेको छुट्टै ग्रुप छ कि म्याम एउटा, चाहे त्यो म्युजिक सिक्ने किन नहुन् है, म्युजिक सिक्न त सधैँ, तर उहाँभन्दा पछिको पनि मेलोडी गीतहरू सुन्ने आई थिङ्क 100% नेपालमा 60-70% हुनुहुन्छ, धेरै हुनुहुन्छ है. बस त्यो गीत आएर जनसँग छ मलाई सुन्नै पर्ने हुन्छ प्रपर रक होइन, तर मेलोडी सङ भनेर सुनिराख्नु भएको हुन्छ हजुर त्यो. ओके अब एउटा गीत नै सुनाउनु तपाईँको. गीत सुन्ने सबैले मन पराइदिनु थियो है, हाम्रो के अरे नयन गोपालज्यूको गीत थियो तिम्रो जस्तो मुटु है. तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भने, तिम्रो जस्तो बाध मेरो पनि, तिमीलाई अङ्गालिकता कता भागी जाने धोको मेरो पनि, तर पाऊ म दस तुरको तिम्रो जस्तो कली मेरो पनि, दुई प्राण भए पनि तिमी सितै बास छ मेरो पनि, नबोलाऊ मलाई निठुरी भने, तिम्रो जस्तो बाध मेरो पनि. यो गीत धेरैले मन पराइदिनु भएको थियो है तपाईँको, भ्युज पनि धेरै होला सायद 2 मिलियन बुक्स अब केही दिन. ओके धेरै नै राम्रो छ है. ओके अब नेपाल आइडलसँगै रिलेटेड भएर कुरा गरौँ होइन, अब हरेक मानिसहरूको होइन कुनै कम्पिटिसनमा जाँदा अथवा कुनै काम गर्दाखेरि एउटा न एउटा चाहिँ लक्ष्य हुन्छ, उद्देश्य हुन्छ होइन, कसैले जित्छु भन्छ, कसैले सिक्छु भन्छ होइन. तपाईँ के सोचेर आउनुभयो नेपाल आइडलमा आउँदा, सिक्छु जित्छु के भनेर? म चाहिँ सिक्न र आफूलाई चेक गर्न चाहिँ आएको थिएँ है, त्यो त्यत्रो वर्ष सिक्दा सिक्दा गाउँदा गाउँदा त्यस्तै लाग्छ आफ्नो भोकल है, त्यो आफ्नै भएर होला सायद. अनि के चाहिँ भएको छ होला, सुन्दा पनि राम्रो छैन, फेरि पुग्ने ठाउँमा सुर पुगिरहेछ, म्याच पनि भइरहेछ, सुर पनि लगाइरहेको छ, के चाहिँ भएको त भन्ने कुराले म एकदम त्यो मलाई चाहिँ फ्रस्ट्रेसन कस्तो न कस्तो के चाहिँ भइरहेको थियो अनि कन्फ्युज भइरहेको थियो. अनि आएँ मलाई फेरि एकदम मन पऱ्यो अब न्यु सर क्लासिकल प्याटर्नमा, म उहाँले चाहिँ धेरै गीतहरू गएको थिएँ कि, उहाँको त्यो भोकलको जुन बेस छ नि मलाई त्यो बेस एकदम मन पर्दै क्या म्याम. अनि त्यही भएर उहाँको लागि सुरु सुरुमा मैले सबै लो गीतहरू गएको थिएँ, जस्तै केबुल भयो, प्रिय तिम्रो जस्तो मुटु, अनि अरू पनि यति समृद्धि गरी गरी लो गीतहरू उजितेर गएँ, हारेर गएँ उहाँको लागि है. अनि आएँ रेस्पोन्स यति राम्रो पाएँ, म त थाहा पनि थिएन म यस्तो पनि छु भनेर.
सायद एक वर्ष अगाडि म आफै कन्फ्युज थिएँ आज हेर्नुहोस् न म छलङ्ग भएको छ कि एकदम आफ्नो सबै क्वेसनको एन्सर पाए जस्तो कि म्याम ओके भनेपछि अहिले ढिलाइ चाहिँ भएन आउनको लागि यो पर्फेक्ट टाइम हो सायद ढिला भएको भए मलाई फेरि ल्याउनु पर्थ्यो आइडल ओके अब ठ्याक्कै कति छ सात महिना स्पेन्ड गर्नुभयो नेपाल आइडलको टिमसँग यहाँहरूले छ सात महिना होइन अब ठ्याक्कै एउटा चाहिँ कहिले भुल्नै नसक्ने त्यस्तो मोमेन्ट पनि क्रिएट भएको थियो भन्ने त्यस्तो केही छ छ म्याम नभन्नुहोस् न उस्ताद भन्नुभएको थियो हाम्रो काली प्रसाद सरले बसेको छ अहिले त्यो र अनि तिम्रो जस्तो मुटुमा सबैजना स्टेजमा आउनुभएको थियो र सरले भन्नुभएको थियो हामीले सोचेको पनि थिएन यो गीत यसरी पनि गाउन सकिन्छ भनेर त्यसमा जादु भएको थियो भन्ने शब्द चाहिँ त्यो चाहिँ मलाई साँच्चै म एउटा म्या जादु गर्ने मान्छे हो त जस्तो लाग्यो थियो मलाई फिल गराइदियो त्यो त उहाँहरूको माया है मायाले हो एकदम अब त्यस्तो स्याड मोमेन्टहरू हुन्छ नि यो चाहिँ नभइदिएको भयो हुन्थ्यो भन्ने खालको त्यस्तो अलिकति मनमा चस्स छुने त्यस्तो केही छ थियो ममता आउट हुँदाखेरि किनभने मलाई सोधिएको थियो प्रवीण यदि हजुरलाई छोडेर कोही आइडल हुन्छ भनेपछि को हुन्छ भन्ने एउटा क्वेसन आएको थियो कि म्याम सबैजनालाई पर्सनली बोलाएर सोधिएको थियो मैले त्यो बेला सर यदि गायकीको हिसाबले हेर्ने हो भने ममताले चाहिँ विनर हुनुपर्ने हो भन्ने कुरा चाहिँ गरेको थिएँ यति सानो बच्चा 17 इयर्सको है यस्तो यस्तो गीत उठाइदिन्छ नि म्याम त्यसले त्यहाँ सायदै कसैले त्यो गीत गाउन सक्छ म चाहिँ त्यो लेखेर भन्न सक्छु है कुरा किनकि जे छ त्यो छ है जस्तै हामीले भन्छौँ सगरमाथा हाम्रो सबसे ठुलो पहाड विश्वकै संसारकै त्यस्तै ऊ चाहिँ त्यो जस्तो गीत कसैले गाउन सक्दैन कि म्याम अनि त्यस्तो राम्रो गाउने मान्छे कसै चाहिँ अर्भ भने जस्तो लाग्छ कि मलाई अनि ऊ आउट हुँदाखेरि चाहिँ मेरो धेरै विश्वास खेल्नु मरेको थियो कि म्याम किनभने यस्तो गर्ने मान्छे आउट हुँदा चाहिँ हामी चाहिँ के हो चाहिँ मलाई जस्तो लाग्थ्यो कि मलाई चाहिँ मेरो पनि पल आउँछ जस्तो लाग्थ्यो तर आएन मेरो गुड अहिले अब हाम्रो सजा सौना गाई हुनुभयो होइन विनर कस्तो लाग्छ उहाँले ठ्याक्कै ग्राफ गर्ने मान्छे हो जस्तो लाग्छ कि त्यो ठाउँमा म पनि हुन सक्थेँ भन्ने हुन्छ कस्तो हुन्छ हुन त टप टेनमाथि पनि सबै विनर हुन कसैले कसैको दाग पनि मिल्दैन आफ्नो आफ्नो प्याटर्न सबै हिरो है ग्राफ भन्दा पनि जब हामी टप 3 पुगिसकेपछि म क्लासिकलमा थिएँ किरण चाहिँ हाम्रो पर्फर्मरको हिसाबले एउटा चाहिँ फिल्मी सङ्गहरू गाउने हिसाबले चाहिँ हुनुहुन्थ्यो आफ्नो ठाउँमा अब्बल अनि सज्जा रकमा बोल्थ्यो कि है रक पपमा अनि तिनैजना कोही कसैभन्दा कम चाहिँ हुनुहुन्थेन तर पब्लिकले जसलाई माया गर्नुभयो जसलाई भोट गर्नुभयो नि त्यो सब बाहिरको हातमा थियो अनि हुनुभयो अब उहाँले सक्नुहुन्छ किनभने चाहिँ त्यत्तिकै कोही पनि भन्दैन सबैभन्दा फेभरेट चाहिँ को हुनुहुन्थ्यो यहाँको सबैभन्दा नजिक हुन्छ नि अब रुममेट अथवा भनौँ अथवा लेडिजहरूमा पनि को चाहिँ सबैभन्दा नजिक हुनुहुन्थ्यो जसलाई चाहिँ तपाईँ यति धेरै क्लोज मान्नुहुन्थ्यो आफ्नो सबै कुराहरू सेयर गर्नुहुन्थ्यो नेपाल आइडलको सिजन 3 विनरहरू कन्टेस्टेन्टहरू मध्येमा किरण कुमार भुजेल मेरो रुममेट हुनुहुन्थ्यो किरण भुजेल हजुर हाम्रो घनश्यामी एकदम मिल्ने साथी मेरो रुममेट है सायदै ऊ जतिको नजिकमा कसैसँग भयो होला आइडलमा उहाँको त्यो हुन्छ नि हिडन कुराहरू अलिकति त्यो के छ त्यो अलिकति सेयर गरिदिनु उहाँको एउटा सबसे राम्रो कुरा है सबसे राम्रो जसलाई कसैलाई थाहा थिएन सायद म बाहेक जहाँसम्म लाग्छ बाहिर जे जस्तो भए पनि है भले आइडलभन्दा त्यो स्टेज चढ्नुभन्दा पहिला सुटभन्दा अगाडि पर्फर्म गर्नुभन्दा पहिला जति ठुलो प्रब्लम होस् उहाँको चाहिँ अनुहारमा त्यो कुरा प्रोग्राम गर्दाखेरि कहिले देखिँदैन कि उहाँ चाहिँ पुरा त्यो स्टेज यसरी कभर गर्नुहुन्छ नि कि यो मेरो नै हो अब उहाँलाई त्यो भइसकेपछि र अगाडि त्यो एउटा त्यो ग्याप टाइम हुन्छ नि जस्तै कुनै पनि भिडियोजहरूले पज गर्नुहुन्छ नि अनि फेरि प्ले गर्नुहुन्छ नि त्यस्तो के त्यो अगाडि न साउन्ड न त उतोलाई त्यो टेन्सनै हुँदैन क्या उहाँलाई चाहिँ अनि आफ्नो पर्फर्म यति राम्रोसँग गर्नुहुन्छ उहाँले यो कुरा एकदम कमलाई थाहा छ टेन्सन भएको बेला यो त एकदम पर्सनली बसेर मात्र थाहा भएको मैले पनि साथमा पनि त्यो थाहा हुँदैन थियो होला नबसेको भए त्यो उहाँको देखिँदै देखिँदैन त्यो आउँदै आउँदैन एउटा पनि त्यो पनि एउटा निकै पावरफुल कुरा हो है सबसे पावरफुल त यही आफूलाई जित्नु भनेको सबसे पावरफुल हामीले आफूलाई जित्यो भने संसारमा हामीलाई कसैले हराउन सक्छ ओके अब फेरि पनि हामी अर्को गीत सुन्छौँ यसमा चाहिँ तपाईँले पप गीत गाइदिन पर्ने हुन्छ कतिले भन्नुहुन्छ मलाई तपाईँ पप गीत गाउनुहोस् न रक गीत गाउँ मैले गएको थिएँ हाम्रो नेपथ्य ब्यान्डको पल्ला घरकै भएका गएको थिएँ अनि पछि पपको पप गीत याद गर्दाखेरि मलाई सबसे मन परेको पप गीत है हाम्रो उज्जवल सागरजीको उहाँको कम्पोज यति राम्रो थियो मलाई त्यो मनमा यति बिजेको थियो द अनलभ आई थिङ्क है अनि उहाँको गएको थिएँ मैले मलाई एकदम मन पर्ने गीत सुन्नु होला जरू पनि मनपर्छ होला रातहरू यहाँ
कसको निदो छैन अर्को एकांत मरो एकै हुन्छ जिन्दगी सधैँ रमाइलो भइदिए दुःखको गीत यहाँ कोही किन सुन्छ यो सुतेको सुनसान सडकले कुन सहरमा बिउझाउने हो कसलाई के थाहा सुनन तिमी खुसी त छेउ नि सुनन छोडन दुःखको कुरा तिमीलाई न हाँसेको सुहाउँदैन तर एउटा म डुबिसके को मान्छे त्यसरी अरू कसैमा हराउँदैन. ओके अब प्रवीणजी कस्तो टाइपको आफूलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? कतिले चाहिँ अब अलिकति रिजेक्ट टाइपको पनि भन्ने खालको कुराहरू गरेर जस्तो लाग्छ होइन, आफूलाई चाहिँ तपाईँ कसरी डिफाइन गर्नुहुन्छ म चाहिँ यस्तो छु भनेर? म कस्तो छु भने चाहिँ म एकदम मलाई केही कुरा मन पर्न भने चाहिँ मलाई त्यो विषयभन्दा अलिक बढी हुन्छ नि त्यो लिमिट हुन्छ नि त्यो धेरै बोल्ने चाहिँ मन लाग्दैन मलाई है त्यो गर्नुपर्छ त्यो फेरि सबै हामी जस्तो भयो भने चाहिँ फेरि राम्रो पनि हुँदैन है. मेरो चाहिँ नेचर त्यो टाइपको छ अनि मेरो चाहिँ नेचर त्यो टाइपको छ त्यही भएर म एकदम लिमिटमा बोल्ने मान्छे म एकदम कम बोल्ने मान्छे आवश्यकता ट्याक्क ट्याक्क त्यो चाहिने हिसाबले त्यो खाल्टा हुन्छ नि भन्नु छ नि त्यसरी अनि त्यसपछि म फेरि चित्त बुझेन भने चाहिँ एकदम क्लियरली म हो त हो होइन त होइन कहीँ मन दुख्यो भने चाहिँ एकदम सफा एकदम मलाई त्यस्तो डर चाहिँ लाग्दैन किनभने नराम्रो कुरा छ भने चाहिँ त्यो नराम्रो हो त हो हो है ए म लिएर यस्तो भने चाहिँ फेरि बिर्सिन्छ कि भन्नुहुन्छ फेरि कसै कसै मान्छे थाहा हुँदैन कि म्याम अनि त्यो कसैले नराम्रो केही कुरा गऱ्यो भने चाहिँ हामीले त्यहाँतिर भनिदियो भने नि त्यसपछि यदि उहाँ ज्ञानी हुनुहुन्छ भने चाहिँ नेक्स्ट टाइम चाहिँ कसैको सामान बोल्दै हुनुहुन्न कि त्यो कुरा ज्ञानी होइन अब बानी नै त्यो हो भने त के भन्नु त्यसपछि. ओके अब ट्याके होइन अनाउन्स भयो नि त फर्स्ट रनर अप भनेर प्रवीण बेडवाल भनेर नाम आइसके पछाडि हजुर कस्तो फिल गर्नुभएको थियो? त्यो अलिकति सपनाहरू आएको थियो कि ठिक छ भन्ने टाइपको कस्तो फिल भएको थियो? सपना त म्याम सबैको आयो हुन्छ हेर्नुहोस् सपना किन बनाइएको भनेपछि दुईवटा रिजन सपना बनाउनु म्याम है एउटा जुन पुरा हुन्छ जे हामी गर्न सक्छौँ. अब म गीत गाउने मान्छे मैले प्लेन उडाएर माथि काठमाडौँमा सुनिसी घुम्ने सपना देख्दिनँ किनभने चाहिँ मैले चाहिँ यसो स्टेजमा एउटा राम्रो पर्फर्म गरेको सयजना लाखौँजना मान्छे भएको सपना चाहिँ देख्छु मैले किनभने चाहिँ म त्यो गर्न सक्छु. र अर्को कुरा कतिको सपनाहरू रियालिटीमा पुरा हुँदैन के म्याम है अनि त्यो अनुभवको लागि मात्र भगवान्ले उनीहरू सपनामा मात्रै देखाइन्छ त्यो कुराहरू. अब त्यो खै उहाँको ब्याड लक कहिले टाइम मिल्दैन कसैले अक्सर ब्याड लक मान्छेहरूको लागि चाहिँ कुराहरू हुन्छ है. अनि म फर्स्टमा आउँदाखेरिमा म त थिएटर नर्मै आउट हुन्छ जस्तो लाग्थ्यो कि मलाई है म त्यति धेरै एक्सपेक्टेसन राखेको मान्छे नै होइन म त आफूलाई चेक गर्न आएको थिएँ पुरस्कार लिन होइन राम्रो म पुरस्कारको लागि चाहिँ आएको थिएन यहाँ म फर्स्ट हुन्छु म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ आएको थिएन. त्यो को प्रवीण बेडवाल भन्ने शब्द हट्यो र आफ्नो नामबाट को हटाउनु भन्ने कुरा सबैलाई इम्पोसिबल हुन्छ त्यो कुरा धेरैले सक्नुहुन्न त्यो कुरा गर्न. आज हेर्नुहोस् न त्यो फर्स्ट रनअप छ नि आई थिङ्क फर्स्ट सिजनको निशान भट्टराई सर हाम्रो अनि पछि सेकेन्ड सिजनको विक्रम बला बराल दाई हाम्रो है अनि उहाँसँग मेरो नाम आउँदाखेरि म आफूलाई एकदम प्राउड फिल गर्छु हिरो. ओके जस्तै अब यो लकडाउनको कारणले गर्दा फिनाले पनि अब त्यस्तो ग्रान्ड फिनाले पनि त्यस्तो चाहिँ अब ठुलो मासमा पनि हुन पाएन होइन त्यो हिसाबले अब तपाईँहरूलाई त लागेको थियो होला नि एकदमै क्राउड इन्भाइरोमेन्टमा चाहिँ पर्फर्म गर्नु पाउँदा अब त्यो मजा होइन त्यो इमेजिन गर्दा पनि छुट्टै खालको प्रफुल्ल हुन्थ्यो होला मन होइन त्यो नहुँदा चाहिँ कतिको त्यो मनमा पर्यो त. हुन त म्याम हामी मात्रै त्यहाँ लाइभ बसेर गर्नुपर्ने थियो त्यो पनि भएन है एक्सपेक्टेसन धेरै थियो म्याम किनभने त्यो प्रवीण सज्जा कि किरण पब्लिकले पब्लिक क्राउडमा जुन आउँछ नि साउन्ड त्यो सुन्ने सबलाई इच्छा हुन्छ हेर्नुहोस् आर्टिस्टको सपनै त्यही हो क्या एउटा माइकसम्म आइसकेपछि स्टेजमा पर्फर्म गर्दाखेरि सबको सपना थियो तर हुन त हामी पनि लाइभ गर्न डिजिटल भयो लास्टमा गएर अब रुल इज रुल जे भन्नुभएको छ अनि मान्नुपर्छ हामीले आइडलले जेन त्यो निकाल्नुभयो त्यो एकदम ठिकठाक थियो है अनि ठिकठाक छ अहिलेसम्म ठिकै छ है अब जे हुनु त्यो एउटा सिचुएसनको कारण भइरहेछ होइन. सो अब चाहिँ हामी अन्तिमतिर पनि छौँ र अन्तिममा चाहिँ मैले के सोध्न चाहेँ भने प्रवीणजीको चाहिँ हामीलाई लभ रिलेसनको कुरा गर्दा कस्तो हुनुहुन्छ? मभन्दा सानो सबैले मलाई दाइ भन्नुहुन्छ है पहिलो कुरा मेरो नेचरै त्यो टाइपको छैन त्यो हुन्छ नि एकदम त्यो फ्लटी टाइपको अनि फ्यानहरूलाई पनि आई लभ यु गाइज भन्ने टाइपको चाहिँ मेरो नेचर छैन म्याम है
थ्याङ्क यू म हजुरको आभारी छु भन्ने टाइपको निर्देश मेरो छ. मलाई फेरि सबैले जति पनि माया गर्नुहुन्छ उहाँहरू सिनियर नै हुनुहुन्छ क्या मभन्दा, किनभने बुझ्नेहरू, म्युजिक बुझ्नेहरू, के भने म्युजिकको मान्छे, के भने म्युजिक बुझेको मान्छे, के भने सबै पुरानो गीत मेलोडीलाई माया गर्ने मान्छेहरू क्या. आई थिङ्क नयाँ गोपाल सरलाई माया गर्ने मान्छेहरू पनि धेरै माया गर्नुहुन्छ मलाई. म भाग्य एकदम भाग्यमान सोध्छु आफूलाई, अनि मैले उहाँको गीतहरू कपी गरेर गाउन खोज्छु है. अनि त्यसमै मान्छेहरूले मलाई एकदम धेरै माया गर्नुहुन्छ, हाम्रो दर्शक श्रोता महानहरू फ्यान चाहिँ भन्न मिल्दैन. अनि त्यो लभ यु टाइपको त्यो त्यस टाइपको आउँदैन मलाई. म ढार्दिनँ नि म्याम, म एकदम सिधै सिधा भन्ने मान्छे, म ढार्दिनँ नि केही पनि कुरा. अनि मलाई त्यस्तो चाहिँ आउँदैन, किनभने सानोले चाहिँ मलाई दाई भन्नुहुन्छ, दादा मेरो रिक्वेस्ट छ गरिदिनु दादा, दादा मलाई एकदम ठुलो फ्यान भनेर भन्नुहुन्छ है. अनि म अनि ठुलोले चाहिँ भाइ भन्नुहुन्छ, त्यस्तो त्यो मेरो नेचरले त्यस्तो छैन म्याम, त्यो डर लाग्दो टाइपको छ. त्यो हुन्छ नि त, अब अर्को अब यत्रो फर्स्ट रनर अप हुनुहुन्छ, टिभ मिठो गीत गाउनुहुन्छ, टिभी स्क्रिन जताततै छाइरहनु भएको छ होइन, त्यस्तो कहिले कतैबाट त्यस्तो प्रपोजहरू त होला छैन नि, छैन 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 त्यस्तो आएकै छैन, किनभने त्यो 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 आउनु राम्रो त हो है. हजुर तर त्योभन्दा राम्रो मैले सायद म त्यति ध्यान पनि गएन, किनभने अब कसैको म्यासेज आएको होला, त्यो कति म्यासेज त सिन गर्नु स्ल्याम हुन्छ कति म्यासेजहरू है. अनि आँखाले देखेको त म रिप्लाई गर्छु आफै, अनि त्यो यति धेरै माया पाइरहेको छ नि, त्यो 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 मायाको चाहिँ आवश्यकता परेको छैन अहिलेसम्म मलाई, छैन परेको छैन. भनेपछि अहिले अहिले प्रवीणजी चाहिँ सिङ्गल हुनुहुन्छ नि, हामीले बुझ्नसक्यौँ. सिङ्गल भन्न मिल्दैन भन्नु थाहा छ तपाईँलाई, कति कुराहरू के हुन्छ है, हामीले चाहिँ हामीसँग हुन्छ तर भन्न चाहिँ मिल्दैन कति कुराहरू. ओके, कुरा बुझ्यो, छ नै जस्तो भन्न मिल्दैन. कति कुराहरू के हुन्छ भने चाहिँ हामीसँग हुन्छ, हामीसँग हुन्छ तर त्यो देखाउनहरू भन्न चाहिँ मिल्दैन. ल, तपाईँलाई बधाई छ तथा शुभकामना छ, तर पनि भन्न मिल्दैन, मैले पनि फोर्स गर्न. एक्जाम्पल जस्तै मुटु है, हामीसँग हुन्छ नि मामा, देखाउनु मिल्छ, देखाउनु मिल्दैन नि त है. अनि हाम्रो त्यो बडीको इम्पोर्टेन्ट पार्टहरू हुन्छ नि, त्यस्तै त्यस्तै बुझ्नुहोस् न आफै. नाइस एक्जाम्पल, बुझ्यो कुरा. ओके, अब अन्तमा छौँ होइन, जाँदा जाँदै तपाईँको दर्शकहरूको लागि, फ्यानहरूको लागि के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने चाहिँ मलाई लाइफ चाहिँ एकदम आउने मन छ है. म त्यो सिचुएसन कोही के सिचुएसन नै मिलिरहेको छैन लाइफको लागि, कोही कसरी चाहिँ जाम, म कन्फ्युज पनि भइरहेको छु. म भनेको जस्तो हजुरको त्यो सोचाइमा खरा उत्रिन त सकिनँ है. अनि तर मेरो लागि चाहिँ हजुरले जतिखेर सोच्नुभएको थियो नि प्रवीण विनर हुन्छ भनेर एउटा भोट गर्नुभएको थियो नि, म त्यतिखेर नै हजुरको मनमा चाहिँ विनर भइसकेको थिएँ है. अनि पछि म चाहिँ के चाहन्छु भनेपछि लाइफ अल टाइम यसरी नै माया गरिदिनुहोस् है, म निराश कहिले बनाउँदिनँ हजुरलाई. म जे छु सकेसम्म आफ्नो ठाउँमा बस्ने प्रयास गर्छु, योभन्दा अगाडि बढ्न खोज्छु, तर योभन्दा कम चाहिँ म कहिल्यै हुँदैन, मलाई पुरा विश्वास छ है. अनि त्यसरी हजुरले पनि मलाई माया गरिदिनु होला. अनि बोल्दाखेरि केही मिस्टेक चाहिँ माफ गर्नुहोला, सबसे पहिला मलाई बोल्न चाहिँ एकदम कम आउँछ है. अनि थ्याङ्क यू सो मच, अनि हजुरको मायाको लागि म सधैँ आभारी छु. थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू प्रभुजी फर योर प्रिसियस टाइम. माई प्लेजर म्याम, थ्याङ्क यू, थ्याङ्क यू.